बहादुरको अनौठो प्रेम कथा रानी बनाउन त राजा हुनुपर्छ कुवर खानदानका बहादुरको छुट्टै रवास थियो नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापा बहादुरका आफ्नै नातेदार थिए उनी आफै पनि सैनिक अफिसर थिए युवतीहरू हिम्मतिला र चलाख बहादुरको पछि लाग्थे तर तिनै जङ्गबहादुरको प्रेममा भने विभिन्न अर्चना आएको थियो प्रस्तुत छ धेरैलाई था थाहा नभएको जङ्गबहादुरको यो अनौठो प्रेम कथा जङ्गबहादुरलाई बस्नेत खानदानीकी एक सुन्दरी खुबै मन परेको थियो उनले ताकेकी सुन्दरी थिइन् आर्मी कमान्डर प्रसाद सिंह बस्नेतकी छोरी सिद्धि गजेन्द्र लक्ष्मी जङ्गबहादुर सिद्धि गजेन्द्र लक्ष्मीको प्रेममा पागल नै भएका थिए उनी अनेक बाहनाले सिद्धिलाई भेट्न पुग्थे सिद्धिलाई राम्रा र चलाक जङ्गबहादुर मन नपर्ने कुरै भएन यी दुई बीच केही समय प्रेम चल्यो तर सिद्धिका बाबुलाई भने यो सम्बन्ध मन परेन किनकि की बस्नेतहरूले क्षेत्री कुँवरहरूलाई आफूभन्दा तल्लो स्तरको ठान्दथे त्यसैले उनले छोरी जङ्गबहादुरलाई दिन इन्कार गरे तर जङ्गबहादुर भने प्रेममा पागल नै भएका थिए सिद्धिले पनि जङ्गबहादुरलाई मन त पराउँथिन् तर उनी घर परिवारको एक असल छोरी थिइन् उनले आफ्ना बाबुको कुरा काट्न सक्थेनन् त्यस समयमा घर मुली पुरुषले जे भन्यो त्यही नै गर्नु पर्थ्यो घरका सबै मानिसहरूले अन्तत उनका बाबुआमाले केटो खोजे र सिद्धिलाई धुमधामसँग विवाह गर्ने तयारी पनि गरे उता जङ्गबहादुरलाई भने असह्य भयो उनले सिद्धिलाई भेटेर भाग्ने प्रस्ताव गरे तर सिद्धिले मानिनन् भाग्न सजिलो पनि थिएन किनकि उनका बाबु सैनिक कमान्डर थिए जहाँ भागे पनि खोजेर ल्याइहाल्थे जङ्गबहादुरले सिद्धिलाई भगाउन अनेक बिन्ती गरे उनले रानी बनाएर राख्छु भनेर कसम पनि खाए तर सिद्धिले खिसी गरिन् रानी बनाउनु त राजा हुनुपर्छ कुरा त ठिकै हो राजा बन्न सम्भव पनि थिएन यसरी जति गरे पनि जङ्गबहादुरले सिद्धिलाई मनाउन सकेनन् आखिर उनले बाबुआमाले खोजेको केटोसँग विवाह गरिन् जङ्गबहादुर हेरेको हेरै भए यसरी एउटा प्रेम जोडीको बिछोड भयो देश नै खाने जंगबहादुरले आफ्नो प्रेमिकाको विवाह भएको टुलु टुलु रहे त्यो बेला जंगबहादुरका मामा हजुरबा भीमसेन थापा देशका प्रधानमन्त्री थिए तर पनि उनले आफ्नो प्रेमिकाको बिहे रोक्न भने सकेनन् खासमा भीमसेन थापा र जङ्गबहादुर बीचको सम्बन्ध पनि त्यति राम्रो थिएन उनलाई ठुलै चिन्ता पर्यो अनि बेला बेलामा सिद्धिको कुराले पनि उनलाई पोलिरह्यो रानी बनाउन त राजा हुनुपर्छ जङ्गबहादुर अति नै हट्ठी मान्छे थिए आफूले इच्छा गरेको कुरा त्यसै छोड्ने उनको स्वभाव नै थिएन अनि उनी एक धुर्त जस्तै सही मौका कुरिरहेका थिए हार मान्ने त कुरै भएन त्यसपछि कोत पर्व भयो जसमा जङ्गबहादुर र उनका मानिसहरूले मुला काटे चाहिँ मान्छे काटे हनुमान डोका दरबारको कोतमा उनले त्यस बेलाका प्रधानमन्त्री फतेजङ शाह लगायत चालिसजनाको हत्या गरे कतिले त्यहाँ चालिसजना भन्दा बढीको हत्या भएको पनि भन्छन् जे भए पनि त्यहाँ ठुलै रक्तपात मचियो र जङ्गबहादुर त्यहाँबाट हिरो भएर निस्के त्यसपछि एकाएक शक्तिशाली भएका जङ्गबहादुर देशका प्रधानमन्त्री बने प्रधानमन्त्री बनेपछि उनले शक्ति सञ्चय गरे देशका सबै कार्यकारी अधिकार आफ्नो हातमा लिए देशकै सबैभन्दा शक्तिशाली मानिस बने राजाभन्दा पनि शक्तिशाली बने त्यसबेला उनलाई फेरि आफ्नो पूर्व प्रेमिका याद आयो रानी बनाउन त राजा हुनुपर्छ उनले आफ्ना सैनिकहरू पठाएर सिद्धि गजेन्द्र लक्ष्मीलाई अपहरण गर्न लगाए सिद्धिलाई उनकै श्रीमानकै अगाडिबाट खोसेर जङ्गबहादुरको दरबार ल्याइयो र उनलाई दासी बनाएर राखियो तर उनले प्रेमिकालाई दासी बनाउँछु त भनेका थिएन रानी पो बनाउँछु भनेका थिए अर्का श्रीमती जसलाई दासी पनि भन्न नमिल्ने श्रीमती पनि भन्न नमिल्ने बडो मुस्किल अवस्था थियो उनी जतिसुकै राजाभन्दा शक्तिशाली भए पनि देशका सम्पूर्ण कार्यकारी अधिकार आफ्नै हातमा भएको भए पनि आफूले जे भन्यो त्यही हुने भए पनि राजा भन्ने नाम मात्रै नभएको हो तर त्यही राजा भन्ने नाम नभएरै देशको सबैभन्दा ठूलो मानिस भएर पनि प्रेमिकालाई रानी बनाउन भने पाएनन् उनले राजा भन्ने प्रयास नगरेका पनि होइनन् एकचोटि प्रधानमन्त्रीबाट राजीनामा दिएर आफूले आफैलाई राजा भनेर घोषणा पनि गरे उनले तर त्यो बेलामा भारतमा शासन गरिरहेको बेलायतले यो कुरालाई मान्यता नदिए उनी राजा बन्न सम्भव नै थिएन बेलायतले नमानेपछि उनलाई झन ठूलो समस्या पर्यो उनी त प्रधानमन्त्री पनि भएनन् राजा पनि हुन पाएनन् आफूले प्रधानमन्त्री पदबाट राजीनामा दिँदा उनले आफ्नो भाइलाई प्रधानमन्त्री बनाएर रा, राजा भन्न खोजेका थिए आफ्नै भाइलाई प्रधानमन्त्री बनाएर राजा बन्न खोजेका जङ्गबहादुरलाई शक्तिविहीन भएको महसुस भयो त्यसपछि उनका भाइ बमबहादुर राणा अचानक बिते प्रधानमन्त्री नियुक्त भएको एक वर्ष पनि नबित्दै बिते उनी बितेपछि जङ्गबहादुर फेरि प्रधानमन्त्री भएका थिए प्रधानमन्त्री त भए तर प्रेमिकालाई रानी बनाउने धोको भने अपुरै रह्यो तर जङ्गबहादुर त्यत्तिकै हार मान्ने मानिस थिएनन् उनले नेपालका राजा बने सपना त्यागेर उनले अर्को चुक्ति निकाले उनले के गरे कसरी गरे त्यो बारेमा अरू कुनै दिन चर्चा गरौँला तर उनी अठार सय छप्पन्नको अगस्त छ तारिखका दिन राजा बने कास्की र लम्चुङको तत्कालीन राजा सुरेन्द्र वीरविक्रम शाहले जङ्गबहादुरलाई राजा नियुक्त गर्नुका साथसाथै उनका सन्ततिले ती राज्यमा राजा हुन पाउने घोषणा पनि गरे यसरी जङ्गबहादुरले आफ्नो प्रेमिका सिद्धि गजेन्द्र लक्ष्मीलाई महारानी बनाएरै छोडे आफ्नो लोग्नेको घरबाट उठाएर ल्याएको भए पनि जङ्गबहादुरको मायाले सिद्धिको मन पग्लियो सिद्धि गजेन्द्र लक्ष्मीले जङ्गबहादुरलाई यति माया गर्थिन् कि उनको निधनको भोलिपल्ट जङ्गबहादुरसँगै सती पनि गइन् यो प्रेम कथा मैले सत्य घटनामा आधारित बनाएर लेखेको हुँ तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला धन्यवाद जङ्गबहादुरका श्रीमतीहरू नेपालमा राणा शासनको सुरुवात गर्ने जङ्गबहादुर राणा शक्ति र रा आँटको मा मामलामा जति हकी थिए प्रेमको मामलामा त्यति नै सक्रिय र कमजोर थिए यसअघि मैले जङ्गबहादुरको एउटा प्रेम कहानी प्रस्तुत गरेको थिएँ जसमा उनले आफ्नो प्रेमिकालाई रानी बनाएर राख्छु भन्ने प्रण गरेका थिए त्यही प्रण पूरा गर्न उनले राजा भन्ने अनेक प्रयास गरे र अन्तमा उनलाई रानी बनाएर नै छोडेका थिए तर जङ्गबहादुर राणाकी ती एउटी मा रानी मात्रै भने होइनन् उनका अनगिन्ती महिलाहरूसँग सम्बन्ध भएको इतिहासमा उल्लेख छ तीमध्ये केही प्रेमको लागि विवाह गरिएका थिए भने केही बाध्यात्मक कारणले अनि केही राजनीतिक चालबाजीको लागि विवाह गरिएका थिए भने केहीलाई खुसी पार्न पुरस्कारको रूपमा रानी महारानी पनि बनाइदिएका थिए उनले जस्तो कि राजदरबारमा जासुसी गरेर सहयोग गरेकी एक सुस्यारेलाई उनले बिहे गरेर रानी पनि बनाइदिएका थिए का को पर्वमा जङ्गबहादुरले मारेका तत्कालीन प्रधानमन्त्रीकी बहिनीसँग पनि जङ्गबहादुरले विवाह गरेका थिए घटना र विचार साप्ताहिकै हालै जङ्गबहादुरका बयालिसजना पत्नीहरूको नामावली भन्दै एक लेख प्रकाशित गरेको थियो प्रस्तुत छ सोही लेखलाई आधार बनाएर तयार गरिएको यो जङ्गबहादुरका रानीहरूको विवरण नम्बर एक मुख्यानी प्रसाद लक्ष्मी जङ्गबहादुरको पहिलो विवाह बालकालमा नै भएको थियो उनी दस वर्षका मात्रै थिए प्रसाद लक्ष्मी बस्नेतसँग पहिलो विवाह गर्दा उनले विवाह गरेको पन्ध्र दिनपछि मात्रै आफ्नो एघार वर्षको जन्मदिन मनाएका थिए जङ्गबहादुरको जेठो छोरा भीमजङ कुमारलाई जन्म दिएकी मुख्यानी प्रसाद लक्ष्मीको अकालमा नै निधन भयो श्रीमतीको निधन हुँदा जङ्गबहादुर जम्मा अठार वर्षका लक्का जवान थिए श्रीमतीको निधन भएपछि जङ्गबहादुरले प्रसाद लक्ष्मीकी बहिनी आफ्नो सालीसँग दोस्रो विवाह गर्न भनेर माग्न गएका थिए उनले साली सिद्धि गजेन्द्र लक्ष्मीलाई खुबै मन पराएका थिए तर उनका ससुराले भने सिद्धि गजेन्द्र लक्ष्मी जङ्गबहादुरलाई नदिएर अर्कैसँग विवाह गरिदिएका थिए पहिले श्रीमती बितेको चार वर्षपछि बाइस वर्षका जङ्गबहादुरले दोस्रो विवाह गर्ने निर्णय गरे उनले दोस्रो विवाह गरेका थिए काजी सनकसिंह थापाकी बहिनी नन्द कुमारीसँग नन्द कुमारीले जङ्गबहादुरको पहिलो छोरी जन्माएकी थिइन् बदन कुमारी देवी जङ्गबहादुर प्रधानमन्त्री भएपछि छोरा जग्गजङ र जितजङ जन्मेका थिए नन्द कुमारीले त्यसपछि एक छोरी तारा कुमारी जन्माएपछि उनको पनि निधन भयो विवाह गरेको तेइस वर्षपछि हैजा रोगका कारण तेस्रो विवाह जङ्गबहादुर राजा राजेन्द्रको अङ्गरक्षक हुँदा उनले दरबारमा सुराकी गर्नको लागि पुतली नानीलाई लगाएका थिए उनीहरूको सम्बन्धकै कारण जङ्गबहादुरले दरबार भित्रका गोप्य जानकारी पाउने हुनाले उनलाई राजनीतिक चाल चाल्न सजिलो भएको थियो कोत पर्वपछि जङ्गबहादुर प्रधानमन्त्री भए अनि त्यसपछि उनले पुतली नानीलाई पनि आफ्नो थापतली स्थित दरबारमा भित्रए पुतली रानी नाम दिएर जङ्गबहादुर बत्तीस वर्षको हुँदा पुतली रानीले छोरा बबरजङलाई जन्माएकी थिइन् जङ्गबहादुरको निधनपछि पुतली महारानी पनि उनीसँगै सती गएकी थिइन् त्यस्तै चौथो श्रीमती थिइन् गंगा महारानी भारतको कटक स्टेटकी राजकुमारी गङ्गालाई जङ्गबहादुरले विवाह गरेर रानी बनाएका थिए गंगा महारानी जङ्गबहादुरको निधन हुनुभन्दा दस वर्ष अघि नै बितेकी थिइन् त्यस्तै उनले पाँचौँ विवाह माइली रानी छैटौं विवाह काञ्ची रानी सातौं विवाह साइली रानी आठौं साइली भक्त कुमारी देवीसँग विवाह गरेका थिए जङ्गबहादुरकी नवौँ श्रीमती थिइन् तात्कालीन प्रधानमन्त्री चौतारी फतेजङ शाहकी बहिनी हिरणड्य गर्भदेवी मैया महारानी जङ्गबहादुरले हिरणडेय गर्भदेवीलाई मात्र श्रीतिन बड महारानीको पद दिएका थिए जङ्गबहादुरको निधनपछि हिरणडेय गर्भदेवी पनि जङ्गबहादुरसँगै सती गएकी थिइन् त्यस्तै जङ्गबहादुरकी दशौं रानी थिइन् हेमकुमारी देवी हेमकुमारी देवीको सुत्केरी अवस्थामा नै निधन भयो उनीकी एघारौं श्रीमती थिइन् मैया महारानीकी फतै त्यस्तै बाह्रौँ थिइन् नवली महारानी तेह्रौँ थिइन् काहिली महारानी त्यसपछि उनको पन्ध्रौँ विवाह भएको थियो उनकी साली सिद्धि गजेन्द्र लक्ष्मीसँग उनले सिद्धि गजेन्द्र लक्ष्मीका पतिलाई बाँधेर उनलाई जबरजस्ती आफ्नो दरबारमा भित्राएका थिए त्यसपछि उनले त्यस बेलाको कानुन बमोजिम जारलाई तिर्नुपर्ने जारी पनि तिरेका थिए त्यस्तै जङ्गबहादुरकी पन्ध्रौँ श्रीमती थिइन् कान्छी महारानी अनि सोह्रौँ थिइन् विवाह नै नगरी भित्राइएकी राम्री महारानी जङ्गबहादुरको निधन हुँदा राम्रे महारानी गर्भवती थिइन् त्यसैले उनलाई सती जान रोकिएको थियो भारतकी राजकुमारी गोरखपुरे महारानीलाई जङ्गबहादुरले भगाएर आफ्नो सत्रौं श्रीमती बनाएका थिए उनको अठारौं श्रीमती थिइन् मीना महारानी जसलाई पनि उनले भगाएर नै ल्याएका थिए त्यस्तै उनले उन्नाइसौं सानी महारानी र बिसौं मिश्री महारानीलाई पनि भगाएर नै ल्याएका थिए भने एक्काइसौं अन्तरी महारानीलाई विवाह गरेर ल्याएका थिए त्यस्तै बाइसौं तेइसौँ जन्तरी रानी चौबिसौं हिमकुमारी देवी र पच्चिसौं हेमाकुमारी देवी छब्बिसौं आँधीखोले रानी सत्ताइसौं दिपा रानी अठाइसौँ नुरी रानी उन्तिसौँ भागी रानी तीसौं साइली रानी एकतिसौँ श्यामा रानी बत्तीसौ रानी राधा देवी तेत्तिसौँ रानी रणकुमारी देवी चौतिसौँ जीना रानी पैँतिसौँ सत्याभाप रानी छत्तिसौं रानी शुभकुमारी देवी सैतिसौं काली रानी अडतिसौँ जवा नानी उन्चालिसौं जोगमाया नानी चालिसौं महारूपा रानी एकचालिसौँ मणिरानी र बयालिसौँ धाई नानीलाई जङ्गबहादुरले विवाह नगरे पनि रानी बनाएर रा दरबारमा नै राखेका थिए उनासाठी वर्ष बाँचेका जङ्गबहादुरले देशमा ठूला ठूला परिवर्तन गरे युरोप भ्रमण गरे अनि बयालिसजना श्रीमती पनि जम्मा गरे यी बयालिसजनामा उनको युरोप भ्रमणमा भएका थप सम्बन्धहरूको गणना नै गरिएको छैन जङ्गबहादुरको झन अनौठो प्रेम कथा दुई अर्बको प्रेमकथा लोराबेल र रा जङ्गबहादुर राणा लोरा, लोरा बेल लन्डनकी एक उच्च प्रगतिकी नगरपदु थिइन् जङ्गबहादुर बेलायत जाँदा लोरा बेलसँग भेट भएको थियो र उनीहरूबीच प्रेम भएको थियो भनेर पुरुषोत्तम शमशेरले लेखेका छन् श्रीतिनको तथ्यवृत्तान्त पुस्तकमा जङ्गबहादुरले लोरा बेललाई विक्रम सम्मत उन्नाइस सय सात असार एघार गते आइतबार आफू बसेको रिचमन्ड टेरेसमा भएको एक पार्टीमा पनि बोलाएका थिए भनेर लेखिएको छ छो। जङ्गबहादुरका छोरा पद्म जङ्गबहादुरले लेखेको पुस्तक लाइफ अफ महाराज सर जङ्गबहादुरमा पनि बेलायतमा महिलासँग भेटघाट तथा कुराकानी भएको भन्ने उल्लेख गरेका छन् तर पुरुषोत्तम शमशेरले भने लोरा बेल र जङ्गबहादुर बीच प्रेम सम्बन्ध नै रहेको बताउँछन् लोरा बेलको छोटो परिचय बेलायतको एक साधारण परिवारमा जन्मेकी लोरा बेलले सानै उमेरमा आफ्नो घर छोडेर हिँडेकी थिइन् लन्डनमा नेपालका तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणालाई भेट्नुभन्दा अघि उनी डब्लिनमा बस्ने गर्दथिन् उनी डब्लिनको एक पसलमा काम गर्थिन् देखाउन काम गरे पनि उनी भित्री रूपमा सम्प्रान्त मानिसहरूबीच वेश्यावृत्ति गर्थिन् लोराका एक नियमित ग्राहक प्रख्यात लेखक अस्कार वाइल्डका पिता विलियम वाइल्ड पनि थिए भनिन्छ जङ्गबहादुर बेलायत भ्रमणमा जाँदा लोरा बेल डब्लिनबाट लन्डन सरेकी थिइन् लन्डनमा उनले वेश्यावृत्तिका साथसाथै ठुलो रकम लिएर धनी र सम्भ्रान्तहरूलाई बगीमा सफर गराउने काम गर्थिन् जङ्गबहादुर बेलायत पुग्दा महारानी भिक्टोरियाको दोस्रो छोराको जन्म भएको थियो त्यसैले महारानीले विदेशी पाहुनाहरूसँगको भेटघाट गर्ने काम रोकिएको हुनाले जङ्गबहादुर केही फुर्सदिला भएका थिए त्यही बेला जङ्गबहादुर एकचोटि बजार जाँदै गर्दा लोरालाई देखे जङ्गबहादुरले लोहरालाई देख्ने बित्तिकै उनको सुन्दरताबाट अति नै प्रभावित भए लोराले पनि जङ्गबहादुरले उनलाई मन पराएको थाहा पाइहालिन् त्यसबेला जङ्गबहादुर फुसदिला भएको हुनाले लोरा र जङ्गबहादुर बीच बाक्लो भेटघाट हुन थाल्यो जङ्गबहादुर लोरा बेलको प्रेममा यति पागल भएका थिए कि लोराको लागि भनेर लन्डनको विल्टन क्रेसेन्टको एक भव्य कोठा लिएका थिए उनले जे जे माग गरे पनि पुर्याइदिन्थे उनले लोरालाई भव्य कपडाहरू गहना हिरामोती जबारत सबै किनिदिएका थिए लोरालाई जङ्गबहादुर भन्दा पनि उनको सम्पत्ति र रवाफबाट फाइदा उठाउनु थियो त्यसैले उनले जङ्गबहादुरको धनमा मोज मस्ती गरिन् तीन महिनाको बेलायत बसाइमा उनले लोरा बेलको लागि मात्रै त्यो बेलाको दुई लाख पचास हजार पाउण्ड खर्च गरेको बताइन्छ यो सम्पत्तिले लोरा लन्डनकै धनी महिलाहरूमध्ये गरिन थालिन् आजको हिसाबले हेर्ने हो भने यो रकम झन्डै दुई अर्ब रुपियाँ बराबर हुन आउँछ नेपाल फर्कने बेलामा जङ्गबहादुरले लोरा बेललाई एक औति दिँदै एक वचन पनि दिएका थिए उनलाई कुनै पनि किसिमको आवश्यकता पर्यो भने सो सुठीका साथ सन्देश पठाउनु भनेर उनले जुनसुकै हालतमा पनि जुनसुकै अवस्थामा पनि उनको सहयोग गर्ने वचन पनि दिएका थिए थिएरे यस्तो थियो जङ्गबहादुरको विदेशी मेमप्रतिको प्रेम अब चर्चा गरौं के लोरा बेललाई जङ्गबहादुरले साँच्चीकै प्रेम गरेका थिए होला नि त जङ्गबहादुर बेलायती महारानीको निमन्त्रणामा एक राजकीय भ्रमणमा बेलायत गएका थिए उनको अघि पछि बेलायती गुप्तचरहरू थिए भन्ने उनलाई राम्रै थाहा थियो जङ्गबहादुर राजनीतिका एक चतुर खेलाडी थिए त्यसबेला बेलायतले भारत अमेरिका क्यानाडा अस्ट्रेलिया लगायत संसारभरका धेरै देशहरूमाथि आफ्नो आधिपत्य जमाएर बसेको थियो त्यसैले मेरो व्यक्तिगत विश्लेषणमा यो प्रेम जङ्गबहादुरको एक चाल मात्रै थियो किनकि लोरा बेल एक बेस्या हुन् उन भन्ने उनलाई राम्रैसँग थाहा थियो उनले फुर्सदको सदुपयोग पनि हुने आफ्नो आर्थिक शक्ति पनि देखाउने अवसर मिल्ने भनेर लोरा बेलसँग प्रेमको नाटक गरेको हुनुपर्छ त्यही क्रममा उनले लोरा बेललाई बेलायतकै एक धनी महिला बनाइदिए यस कुराले जङ्गबहादुर नेपाल फर्किसकेपछि पनि उनको बारेमा बेलायतमा चर्चा चलिरह्यो बेलायतले नेपाललाई कमजोर आकलन गर्न सकेन त्यसैले त जब भारतमा अङ्ग्रेज विरुद्धको आन्दोलनले उग्र रूप लिन थाल्यो त्यसपछि बेलायतले नेपाललाई सहयोग गर्न अनुरोध पनि गर्यो सो अनुरोध लोरा बेल मार्फत प्रिन्स अफ वेल्सले जङ्गबहादुरलाई एक पत्र लेखेका थिए ब्रिटिस रेजिमेन्ट जर्ज रामेशको हातबाट जङ्गबहादुरलाई त्यही औँठीको साथमा लोराले सहयोग गर्न अनुरोध गर्दै चिठी पठाएकी थिइन् लोरा बेललाई दिएको वचन पूरा गर्न जङ्गबहादुर स्वयं तीन रेजिमेन्ट सेनाको नेतृत्व गर्दै भारतको स्वतन्त्रता आन्दोलनलाई दबाउनको लागि भनेर अठार सय सन्ताउन्नमा भारत पुगेका थिए लखनऊमा विद्रोही नवाबहरूमाथि विजय प्राप्त गरेपछि जङ्गबहादुरले लोरा बेलमाथि खर्च गरेको भन्दा पनि कैयौं गुणा बढी हिरा मोती र असङ्ख्य जवारहरू हात पारेका थिए त्यस्तै बेलायतले स्वरूप नयाँ मुलुक पनि फिर्ता दिएको थियो नेपाललाई त्यही बेला जङ्गे पिलरको स्थापना गरिएको थियो नेपाल भारतको सीमामा यदि जङ्गबहादुरले लोरालाई साँच्चै नै मन पराएको भए लोरालाई बेला छोडेर उनी नेपाल फर्किन्थे होला नि त जङ्गबहादुरले चाहेको चिजलाई उनले हासिल नगरिकन छोडेर आउँथे हो होला नि त तपाईँ के भन्नुहुन्छ कृपया कमेन्ट गर्नुहोस् धन्यवाद जङ्गबहादुरको प्रेम कथा पुतली नानी बति जसको नाममा पुतली सड़कको नामाङ्करण भयो ती थी युवती थिइन् एक रातदरबारकी सुसारे पुतली नानी त्यसबेला जङ्गबहादुर राजा राजेन्द्र विक्रमको अङ्गरक्षक नियुक्त भएका थिए राजेन्द्र विक्रमको सेवामा रातदरबार जाँदा जङ्गबहादुरले पुतली जस्तै सुन्दरी देखिने पुतली नानीलाई फेटेका थिए पुतली नानी जङ्गबहादुरलाई मन परिन् र पुतली नानीले पनि जङ्गबहादुरलाई मन पराइन् यसरी राजदरबारमा राजा रानीको सेवा गर्ने सुसारे पुतली नानी र रा राजेन्द्र विक्रमको अङ्गरचक जङ्गबहादुर बीच प्रेम सुरु भयो अङ्गरचक भएको हुनाले रातदरबारमा जंगबहादुरको आउजाउ बाक्लो हुने गर्थ्यो हु। उनले पुतली नानीलाई दरबारभित्रको गोप्य कुरा थाहा पाउनको लागि प्रयोग गर्न थाले पुतली नानीले भनिन् राजा नाम मात्रका राजा हुन् सबै शक्ति रानी राज्यलक्ष्मी देवीमा निहित छ यो जानकारीले जङ्गबहादुरलाई चाल चालचाल्न सजिलो भयो अझ पुतली, पुतली, पुतली नानी नै रानी गगन सिंह भण्डारीसँग सल्किएको कुरा पनि जङ्गबहादुरलाई थाहा थिइन् रानीकै कृपाले गगन सिंह सेनापति बनेका थिए पुतली नानीले राजा रानीको भन्दा पनि गगन सिंहको चाकरी गरे झन उन्नति गर्न सकिने पनि जङ्गबहादुरलाई बताएकी थिइन् पुतली नानीको यही सुझावले नै जङ्गबहादुरलाई शक्ति हत्याउने कुटिल योजना बनाउन सजिलो भयो पुरुषोत्तम शमशेर जबराको पुस्तकमा ना, पुतली नानीले दरबारभित्र गरेकै भन्सुनका कारण जङ्गबहादुरलाई काजी बनाइएको बताएका छन् यसरी पुतली नानीले दरबारभित्रको गोप्य कुरा मात्रै होइन जङ्गबहादुरको प्रमोसनको लागि पनि सहयोग पुर्याएको देखिन्छ जङ्गबहादुरले पुतली नानीको सुझाव अनुसार गगन सिंहको चाकरी गरेर नै काजी बन्न सफल भएको हुनुपर्दछ तर रानीका प्रेमी गगन सिंहलाई सन् अठार सय से छयालिसको सेप्टेम्बर चौध तारिकको दिनमा आफ्नै घरमा भएको मन्दिरमा पूजा गरिरहेको बेला कसैले पछाडिबाट गोली हानेर मारिदिन्छ आफ्नो विश्वास पात्र र प्रेमी मर्दा रानी राज्यलक्ष्मीलाई असह्य भयो रानीको शङ्का थियो वीर किशोर पाण्डेमाथि त्यसैले रानीले सबैलाई कोतमा जम्मा गरेर सेनापति बनेका अभिमान सिंह बस्नेतलाई वीर किशोर पाण्डेको हत्या गर्न आदेश दिइन् तर अभिमानले हत्यारा चिनेका थिए वीर किशोर निर्दोष भन्ने थाहा भएकोले उनले रानीको आदेश अनुसार उनलाई मार्न नजाने बताइरहँदा अभिमान सिंहको छातीमा गोली लाग्यो जङ्गबहादुरले हानेको गोली जेनरल अभिमान सिंहले मर्नु अघि गगन सिंहको हत्यारा जङ्गे नै हो भनेका थिए त्यसपछि जङ्गबहादुरका भाइ भारदारले रक्तपात मचाए तीस चालिसजना उच्च पदस्थ अधिकारीहरूको एउटै चिहान बन्यो ती मारिनेहरूमा प्रधानमन्त्री फतेहजङ शाह पनि थिए यो थियो नेपाली इतिहासको सबैभन्दा त्रासदीपूर्ण हत्याकाण्ड कोत पर्व रगतको खोलो बगेको यस्तो डरलाग्दो विपक्ष हत्याकाण्डपछि रानीले बाध्य भएर जङ्गबहादुरलाई देशको प्रधानमन्त्री नियुक्त गरिन् त्यसपछि प्रधानमन्त्री भइसकेका जङ्गबहादुरलाई मार्ने प्रपञ्च पनि उनैले रच्न थालिन् रानीले बस्नेतहरूलाई जम्मा गरेर जङ्गबहादुरलाई मार्ने तयारी गरिरहेको कुरा पुतली नानीले थाहा पाइन् र जङ्गबहादुरलाई सुईँको दिइन् त्यसपछि कोत पर्व जस्तै अर्को ठूलो हत्याकाण्ड भयो भण्डारकाल पर्व जसमा जङ्गबहादुरले बाँकी रहेका आफ्ना विरोधी सबैलाई एकै चिहान बनाइदिए रानीले नै षड्यन्त्र गरेर प्रधानमन्त्रीलाई मार्न खोजेको भनेर जङ्गबहादुरको मन्त्रीमण्डलले रानीका सबै अधिकार कटौती गरेर देश निकाला गर्ने फैसला गर्यो राजा राजेन्द्र र रा, रानी राजलक्ष्मीलाई बनारस लकेटेर रा, जङ्गबहादुरले नाबालक सुरेन्द्र विक्रमलाई राजा बनाइदिए यसरी पुतली नानीले जङ्गबहादुरलाई दरबारभित्रका गोप्य जानकारी दिएर शक्ति हत्याउन सहयोग गर्नुका साथै उनको ज्यान पनि बचाउन सहयोग गरेकी थिइन् भण्डारखाल पर्वपछि राजपरिवारलाई देश निकाला गरेर प्रधानमन्त्री जङ्गबहादुरले पुतली नानीलाई पुरस्कृत गर्ने विचार गरे उनले पुतली नानीलाई हनुमान ढोका राजदरबारबाट आफ्नो थापाथली दरबारमा ल्याइ पुतली रानीको पद दिए विक्रमचरा उन्नाइस सय आठमा पुतली नानीले छोरा बबरचङलाई जन्माइन् जङ्गबहादुर श्रीतिन महाराज भएपछि यिनलाई महारानी पद पनि दिलाएका थिए यिनी श्रीतिन जङ्गबहादुर राणाको मृत्यु भएको तेस्रो दिनमा श्रीतिन जङ्गको टोपी र खराउ काखमा लिएर सती भइन् यिनलाई जनरल पद्मजङ्गले दागबत्ती दिएका थिएन ग्यालमो श्रीतिन महाराज जङ्गबहादुर राणा सरलाई पत्थर घट्टामा शिकार खेलेर फर्काउँदै थिए उनले जङ्गलमा दाउराको फारी मिलाउँदै गरेकी एक सुन्दर तामाङ युवती ग्याल्मोलाई भेटेछन् उनले ती युवतीलाई आजको शिकार भन्दै सिपाहीहरूलाई लगाएर दरबार लगेछन् भर्खर विवाह गरेकी ती युवतीले जति पुकार गरे पनि उनलाई घर फर्कन दिइएनछ उता गाउँमा उनका श्रीमान सोनाम पनि आफ्नी प्यारी ग्याल्मोलाई गुमाउनुको पीडामा रहेका थिए जङ्गबहादुरले उनकी प्यारी ग्याल्मोलाई अपहरण गर्न लगाएको थाहा पाएपछि उनी दरबारमै पुगेर जङ्गबहादुरलाई काट्छु भनेर खुकुरी बोकेर निस्केछन् तर उनका आफन्तले सोनामलाई त्यस्तो मूर्खतापूर्ण कार्य नगर्न भनेछन् उनीहरूले दरबारसँग बलले होइन बुद्धिले लड़नुपर्छ भनेर सिकाएका रहेछन् त्यसबेला श्रीतिन महाराज जङ्गबहादुरले एक नयाँ कानून बनाएका थिए सो कानून अनुसार कुनै पनि पुरुषकी श्रीमतीलाई अरू कसैले भगाएर लगेको छ भने श्रीमती भगाउने जारलाई काट्न पाइन्थ्यो जार काट्न पाउने व्यवस्था गरिएको त्यही कानूनको बारेमा बुझ्न भनेर सोनामले दरबार जाने निधो गरे उनी एउटा बुढो मानिसको भेषमा श्रुतिन महाराजलाई भेट्न पुगे शरीर उप्रो बनाउँदै दुई हात जोडेर सोनामले सोधे सरकार जार काट्न मिल्ने कि नमिल्ने सुनामको कुरा सुनेर महाराजबाट हुकुम भयो यति जाबो कुरा सोध्न म कहाँ आउनुपर्छ जा गएर काठ भनेपछि सोनाम रिसले चुर हुँदै तै हो मेरो जाग भन्दै महाराजमाथि जाइ लाग्छन् यो थियो सोनाम ग्यालमो नाम, नाम गरेको एक नाटकको एक दृश्य यो नाटक जङ्गबहादुर राणाको मृत्यु सम्बन्धी तामाङ समुदायमा प्रचलित एक किम्बदन्तीमा आधारित भएर लेखिएको थियो हालै शिल्पी थिएटरमा मञ्चन गरिएको सो नाटक साहित्यकार एवं पत्रकार फुलमान बलले दुई वर्ष लामो अनुसन्धानपछि लेखेका थिए यो नाटक जङ्गबहादुरको समयमा भएको सत्य घटनामा आधारित भनिएको छ नाटकमा यो कथा एक आधुनिक विवाह कार्यक्रममा दुलै पक्षले दुला पक्षलाई सुनाएको कथाको फ्ल्यासब्याकको रूपमा प्रस्तुत गरिएको छ राणा शासनका पहिलो प्रधानमन्त्री जङ्गबहादुर राणा उनठी वर्षको उमेरमा नै बितेका थिए उनी साठी वर्ष पनि नपुग्दै किन बिते भन्ने कुरामा विभिन्न मिथकहरू सुनिन्छन् यस्तै मिथकहरूमध्ये जङ्गबहादुरलाई सोनामले काटेर मारेको भन्ने किम्बदन्ती तामाङ समुदायमा प्रचलित छ अर्को कथन अनुसार जङ्गबहादुर सर्लाइको जङ्गलमा सिकार खेल्न जाँदा उनलाई सेतो बाघले आक्रमण गरेर मारेको भन्ने भनाइ पनि प्रचलित छ त्यस्तै अर्को थरी भनाइअनुसार जङ्गबहादुरको मृत्यु झाडा पोखालाले भएको भन्ने पनि सुनिन्छ अनि औलो ज्वरोका कारणले उनी बितेका हुन् भन्ने पनि नभएका होइनन् कोन जुनसुकै कारणले भएको भए पनि जङ्गबहादुरको अनगिन्ती महिलाहरूसँग सम्बन्ध थियो भन्ने चाहिँ प्रष्ट हुन्छ उनका छोराछोरी पनि यति नै थिए भनेर यकिन गर्नै सकिँदैन बयालिसजना त उनका श्रीमती नै भएको बारेमा मैले यसअघि नै चर्चा गरिसकेको छु त्यसैले जङ्गबहादुरले ग्याल्मलाई अपहरण गरेनन् होला भनेर भन्न सकिने अवस्था छैन उनले गजेन्द्र लक्ष्मीलाई पनि श्रीमानकै अगाडिबाट अपहरण गरेको इतिहास छँदैछ यो बारेमा पनि मैले चर्चा गरिसकेको छु त्यस्तै ग्यालमोका श्रीमान सोनामले जङ्गबहादुरलाई खुकुरीले छपकाएको कुरा पनि सत्य नहोला भन्न सकिँदैन सान्नानीले गोली लागेपछि अहिले पनि भन्न पाएनन् डाक्टर जङ्गबहादुर आफैले उपचार गरे जङ्गबहादुर एक अनौठा अचम्म लाग्दा ऐतिहासिक पात्र हुन् उनको चातुर्यता र बुद्धिमत्ताको जति व्याख्या गरे पनि कम नै हुन्छ त्यस्तैमा यो घटना हो जंगबहादुरको बेलायत यात्राको क्रममा उनी फ्रान्स पुगेको बेलाको जङ्गबहादुर आफ्ना भाइ धीर शमशेरलाई सान्नानी भन्ने गर्दथे उनी जङ्गबहादुरको युरोप यात्रामा उनीसँगै गएका थिए बेलायत भ्रमण सकेर फ्रान्स भ्रमणमा रहेको नेपाली टोली पेरिसको होटल सिनेटमा बसेको थियो कुरा थियो अठार सय से पचासको सेप्टेम्बर पच्चिस तारिखको त्यस दिन जङ्गबहादुर आफ्ना भाइहरू र सिद्धिमान भण्डारीका साथ जर्डिन मेवली भन्ने ठाउँमा रहेको सुटिङ ग्यालेरीमा तारो हान्न पुगेका थिए जङ्गबहादुर र भाइ फारदारहरू सबैजना तारो हानिरहेका थिए सबै कुरा ठिक चलिरहेको थियो जबसम्म एक राम्री फ्रेन्च किशोरी त्यहाँ आइपुगेनन् अरू बेलामा कडा डरलाग्दा जङ्गबहादुर किशोरीहरूको मामलामा कमजोर मैन जस्तो पग्लिहाल्थे अनि ती युवतीले हाँस्दै जङ्गबहादुरसम्म समक्ष के म पनि यो तारो हान्न सक्छु भनेर प्रश्न गरिदिएपछि जङ्गबहादुर मैन जस्तै पग्लिहाले अनि जङ्गबहादुरले हुन्छ नि भन्दै तुरुन्तै आफूले तारो हानिरहेको पेस्तोल ती किशोरीको हातमा थमाइदिए ती किशोरीले साँच्चीकै तारो हान्नुभन्दा पनि उनीसँग वार्तालाप गर्ने बाहना पो खोजिरहेकी रहेछन् एक्काइसी जङ्गबहादुरले उनको हातमा पेस्तोल थमाइदिएपछि उनी आत्तिन् डर अन्यलग्रस्त युवती ती युवतीले तालतिर नफर्कदै गोली फुस्काइदिन् अनि त्यो गोली अलि पर रहेका धीर शमशेरको तिग्रामा लाग्न पुगेछ धीर शमशेरलाई गोली लाग्ना साथ फ्रेन्चहरू हटबडाउन हर थाले उनीहरू उपचारको निम्ति अस्पताल लैजानको लागि तर्कर गर्न थाले तर जङ्गी स्वभावका जङ्गबहादुरले यस्तो शान्तिो चोटपटकलाई हामी मामुली चोटपटक भन्न भन्न चो थाले यस्ता चोटपटकको लागि अस्पताल सस्पताल लैजानु पर्दैन भन्न थाले अनि उनले तुरुन्तै राज भण्डारीको पटुका खोल्न लगाएर गोली लागेको ठाउँमा तन्काएर बाँध्न लगाए उनले भने तपाईँहरू फिक्री लिनु पर्दैन हामी आफै उपचार गर्छौ यति भनेर उनले धीर शमशेरलाई सान्नानी नखोच्यास भनेर आदेश गरे दाजु तो पनि जङ्गबहादुर जस्तो जङ्गे दाजुले भनेपछि नमानेर सुख सान्नानी धीर शमशेरलाई जति नै दुखे पनि जति नै गाह्रो भए पनि केही नभएको जस्तो दुख्दै नदुखेको जस्तो गरेर हिँड्न उनी बाध्य भए यसरी जंगबहादुरले जस्तो सुकै सङ्कट आए पनि आफ्नो फुर्ति भने जोगाएरै राख्थे यसरी नेपालीले आफ्नो शारीरिक शक्तिको फेरि पनि प्रदर्शन गरेर देखाए विदेशी भूमिमा जङ्गबहादुरको टोली त्यहाँबाट तुरुन्तै उनीहरू बसेको होटल सिनेरमा आइपुग्यो त्यसपछि नेपालका सेनापति जङ्गबहादुरले आफैले सनोसलाई रातो हुने गरेर आगोमा पोले अनि धेरसमशेरको तिग्राको घाउमा सुसनसो पसाएर गोली निकाले अनि त्यसपछि उनले मिनिस्ट्री तेल अर्थात महानारायणी तेल त्यस घाउमा हालेर निरन्तर त्यसको उपचार गरे अन्त्यमा धी शमशेरको घाउ नै निको पारेर छोडे यस्ता डाक्टर पनि थिए जङ्गबहादुर राणा यो थियो जंगबहादुर राणाको बेलायत भ्रमण धाका एक चाक घटनाको विवरण सिख साम्राज्य र जङ्गबहादुर राणा अनि महारानी जिन्द कौरको नेपाल आगमन जङ्गबहादुर राणाले कौरलाई शरण मात्र होइन उनले आफ्नै वासस्थान थापथली दरबारभित्र नै एक आलिसान दरबार बनाएर उनलाई बस्ने व्यवस्था पनि गरेका थिए पन्जाबबाट भागेर नेपाल आएकी जिन कौरको उमेर पनि त्यस बेला तीस वर्षकै हारहारीको थियो अनि जङ्गबहादुरले भवन जो पाइतेलाई दिने स्थानमा पनि थिएन किनकि जब जौरले एक दशकभन्दा बढ़ी समय त्यहाँ बसेर अनि छोडेर जाने बेलामा एक ब्राह्मणलाई दान दिइन् जंगबहादुरले सो दरबार तुरुन्तै आफैले किनेका थिए <स्या> महारानी जिन्द कौरको नेपाल आगमन जंगबहादुरले उनलाई शरण दिनु र त्यसबीच अंग्रेज सिख साम्राज्य र नेपालको सम्बन्धको बारेमा निकै नै चाखलाग्दा घटनाहरू घटेका थिए यो अङ्ग्रेजले भारतमाथि कब्जा जमाउँदै गर्दाको समयको कुरा हो जङ्गबहादुर सन् अठार सय पचासमा बेलायत यात्रामा जानुभन्दा पनि अघिको कुरा हो भारतमा विशाल सिख साम्राज्य थियो अङ्ग्रेजहरूले अन्य राज्यहरू कब्जा गरे पनि सिख साम्राज्य कब्जा गरिसकेका थिएनन् सिख साम्राज्यका राजा रणजित सिंह खुबै आटिला र शक्तिशाली थिए दस वर्षको कलिलै उमेरमा आफ्ना पितासँग युद्ध गर्न जाने रणजित सिंहको एउटा आँखा विफरको कारणले गुमेको थियो एक्काइस वर्षमा महाराजा भनेका रणजीत सिंहले आफ्नो जीवनको अन्त्यसम्म नै सिख साम्राज्यलाई बढाउँदै लगिरहेका थिए देशमा सुधार गर्दै जनताहरूको मन जित्दै अनि सीमा विस्तार गर्दै रणजित सिंहले अफगानिस्तानको हमलाबाट बचाउने र अङ्ग्रेजसँग मैत्रीपूर्ण सम्बन्ध पनि राखिरहेका थिए रणजित सिंह जिउँदो भैंजेल अंग्रेजले सिख साम्राज्य हत्याउने सम्भावना नै थिएन त्यसैले रणजित सिंहको मृत्यु अति नै रहस्यमय मानिन्छ त्यसपछि घटेका घटनाक्रमहरूले पनि यी सब सबै घटनाहरू अझ बढी शंकास्पद जस्तो देखिन्छ राजा रणजीत सिंहको सन् अठार सय उन्चालिसको जुन सत्ताइसमा शङ्कास्पद अवस्थामा निधन भएको थियो उनको निधनपछि उनका चारजना हिन्दू पत्नीहरू र उनका सातजना अविवाहित पत्नीहरू उनीसँगै सती गएका थिए उनको अन्त्यपछि उनका जेठा छोरा खरक सिंह पन्जाब साम्राज्यका राजा बने तर खरक सिंहलाई पनि कसैले विष खुवाइदियो जसका कारण उनी राजा बनेको एक वर्ष पनि नबित्दै उन्नाइस सय चालिसमा निधन भयो सिख साम्राज्यको सरकारी आधिकारिक प्रतिवेदनमा भने उनी आकस्मिक र थाहा नभएको बिमारीले बितेको भन्ने प्रतिवेदन सार्वजनिक भएको थियो खरक सिंहको निधनपछि उनका छोरा नौ निहाल सिंह पन्जाब साम्राज्यका राजा बने नौनिहाल सिंह कि आमा चाँद कौरले राज्य सहायक बनेर राज्य गरेकी थिइन् तर नौ निहाल सिंहको पनि मृत्यु अझ बढी रहस्यमय तरिकाले भयो उनीमाथि एक ढुङ्गा खस्यो जसले उनलाई अलिकति मात्रै घाइते बनाएको थियो तर पछि निहाल सिंह यसै चोटका कारणले बिते भनेर सरकारी प्रतिवेदन सार्वजनिक भयो नौ निहाल सिंहको मृत्यु हुँदा उनकी पत्नी गर्भवती थिइन् उनले जन्माएको बालकलाई राजकाज सुम्पन्न तयार थियो सिख साम्राज्य तर राजा बन्ने भाग्य लिएर जन्मने त्यो बालक जन्मदा नै मृत जन्मियो भनेर भनियो भने त्यसपछि रन्जित सिंहकी बुहारी चाँद कौरले रन्जित सिंहका दोस्रो छोरा अर्थात देवर शेर सिंहलाई राजा बनाउन मञ्जुरी दिइन् यो घटना थियो अठार सय एकचालिसको जनवरीको त्यस लगत्तै चाँद कौर आफ्नो छोरा जस्तै टाउको फुटेर बितिन् त्यसबेला देवर शेर सिंहकै आदेशमा चाँद कौरको हत्या गरिएको भन्ने हल्ला चलेको थियो तर त्यसरी राजा बनेका रञ्जित सिंहका दोस्रा छोरा शेर सिंहलाई पनि उनका विश्वास पात्रले गोली हानेर मारिदिए यसरी छोटो समयमा नै राजा रन्जित सिंह बिते उनका दुई छोरा बिते अनि राजा बनेका उनका नाति पनि बिते त्यसको साथसाथै उनका पनाति जो जन्मिनुभन्दा अगाडिदेखि नै राजा बन्ने भनेर निश्चय भएको थियो ती पनि जन्मदा नै मृत्यु जन्मिए ती सबै अनौठा अनौठा घटनाका बीचमा मारिएका थिए अनि यी चारजना राजाहरू चार वर्षको बीचमा नै मारिएका थिए भने एकजना राजा हुनुभन्दा अगाडि नै मृत्यु जन्मिएका थिए अन्त्यमा रणजित सिंहकी कान्छी रानी जिन्द कौरका छोरा दुलिप सिंहको राजा हुने पालो आयो राज्याभिषेक हुँदाको दिनमा दुलिप सिंहले पाँच वर्षको जन्मदिन मनाएको एघार दिन मात्रै भएको मा थियो त्यसपछि बल्ल उनकी आमा जिन्द कौरले राज्य सत्ता आफ्नो हातमा लिन पाएकी थिइन् रन्जित सिंहदेखि शेर सिंहसँगको यो सबै खेलमा बजिर धैन सिंहको ठूलो हात थियो भन्ने पनि आशंका गरिन्छ तर ती धैन सिंहलाई पनि शेर सिंहको हत्या गर्नेले नै हत्या गरिदिएको थियो त्यसैले सत्ताको खेल उनको अन्त्यसँगै समाप्त भएको पनि विश्वास गरिन्छ सन् अठार सय उन्चालिसमा रन्जित सिंहको मृत्युदेखि सन् अठार सय त्रिचालिस बीचमा चारजना राजाहरूको मृत्यु भइसकेको थियो भने चारजना नयाँ राजाहरू नियुक्त भइसकेका थिए यो चार वर्षमा भएका चार राजाहरूमाथि भएका घटनाको पछाडि धैन सिंह मार्फत जिन्द कौरको कुनै न कुनै हिसाबले हात भएको अङ्ग्रेजहरूले आशंका गर्दथे अनि अङ्ग्रेजहरूले यो सबै घटनाक्रमहरूमा सहयोग गरे वा गरेनन् भन्ने पनि शङ्कै छ किनकि आन्तरिक कलहले नै सत्ता कब्जा गर्ने अङ्ग्रेजहरूको पुरानै नीति हो त्यसैले धैनसिंह वा जिन्द कौरलाई पनि अङ्ग्रेजहरूले नै परिचालित गरेको थियो वा थिएन भन्ने कुरा त इतिहासको गर्वमा नै मेटिसक्यो होला त्यसैले अनुमान गर्नु बाहेक केही गर्न सकिँदैन तर एउटा तथ्य के हो भने हाम्रा जङ्गबहादुरले पन्जाबबाट भागेर नेपाल आएकी जिन्द कौरलाई सहयोग भने गरेका थिए उनलाई आफ्नै वासस्थानभित्र थापातलीमा एक विशाल दरबार बनाइदिएका थिए चारवटा बुर्जा बनाएर बनाइएको सो दरबारको नाम नै चार बुर्जा दरबार राखिएको थियो जित कौरले सत्ता आफ्नो हातमा लिएपछि सिख साम्राज्य र अंग्रेज बीचको एक भयंकर युद्ध भयो जुन युद्धमा अंग्रेजहरूले सिख साम्राज्यमाथि थापा बोल्न सफल भए त्यस बेला जित कौरले नेपालसँग सैनिक सहयोग मागेकी थिइन् तर त्यसबेला नेपालमा पनि अंग्रेज विरोधी क्षमालाई परास्त गरिसकिएको थियो त्यसैले राजाले जिन्त कौरलाई सहयोग गर्न इन्कार गरिदिए त्यसैले उनी पक्राउ परिन् र उनलाई अङ्ग्रेजहरूले कैद गरेर राखेका थिए जित कौर अंग्रेजहरूको अंग्रेज कैदबाट भागेर नेपाल आइपुगेकी थिइन् अंग्रेजलाई भगाउनको लागि सहयोग पाइन्छ कि भन्ने आशामा तर त्यस बेलासम्ममा शक्तिका पुजारी जङ्गबहादुर राणाले सत्ता कब्जा गरिसकेका थिए अनि उनी अंग्रेजसँग रिसिभी लिन थिए भारतमा राज गरिरहेको ब्रिटिश राज रानी कौरको खोजी गरिरहेको थियो तर कौर भने आठ सय माइल उत्तरतिरको दूरी पार गरेर काठमाडौँ पुगेर एक दासीको भेष लिएर बसिरहेकी थिइन् यो अनौठो ऐतिहासिक तथ्य थियो जङ्गबहादुर राणाको समयको सन् अठार सय चौधमा नेपाल अङ्ग्रेज युद्ध भयो सीमा विवाद भयो अनि अन्तत दुवै पक्षले धेरै क्षति बिहोरेपछि सन् अठार सय पन्ध्रको अन्त्यमा सुगौली सन्धि गरिएको थियो त्यस सन्धि पश्चात नेपालले पूर्व र पश्चिमका धेरै भूभागहरू थुपायो यो युद्ध भएको दुई दशकपछि नेपालले त्यस बेला स्वतन्त्र रहेको पन्जाब राज्यसँग एक गोप्य कार्यगत एकता गरेको थियो अंग्रेज शासकहरू विरुद्ध त्यस्तै ते राजा राजेन्द्र र प्रधानमन्त्री भीमसेन थापाले जनरल पुष्कर शाहलाई चीन पठाएका थिए चिनिया सहयोग पाइन्छ कि भनेर तर चीनले सत्र सय बयानब्बेमा आफ्नै विरूद्ध युद्ध गर्ने नेपालसँग मिल्न त्यति सहज मानेन चीनको लागि नेपाल शक्तिशाली हुनुभन्दा नहुनुमा नै फाइदा थियो चीनले साथ नदिए पनि नेपाल र पन्जाब मिलेर ब्रिटिस राज विरूद्ध सैनिक कारवाही गर्न तयार हुँदै थिए तर त्यसै बेला पञ्जाबका राजा रन्जित सिंहको अठार सय उन्चालिसमा रहस्यमय तरिकाले निधन भयो त्यसपछि सिख राज्य पहिला जस्तो एक ढिक्का रहेन दरबारी भाइ भारदारहरू बीचमा शक्ति सङ्घर्ष चर्किन थाल्यो रन्जित सिंहका जेठा छोरा राजा बनेको केही समयमा नै उनलाई विष खुवाएर मारियो अनि उनका नातिलाई पनि राजा बनेको केही महिनाभित्र नै हत्या गरियो त्यसपछि उनकी बुहारी केही महिना महारानी बनेर शासन चलाउन नपाउँदै रञ्जित सिंहका अर्का छोरा राजा बने त्यसपछि ती राजाको पनि हत्या गरियो यी हत्या प्रति हत्याको श्रृंखला चल्दै गर्दा सन् अठार सय त्रिचालिसमा दिवंगत राजा कि काी रानीका दस वर्ष छोरा दुलिप सिंह राजा बने र महारानी जिन्द कौर नाबालक राजाको राज्य सहायक नियुक्त भइन् जिन्द कौर सुन्दरताको मामलामा अद्वितीय थिइन् त्यसका साथसाथै अति नै आँटिली र साहसी पनि थिइन् अङ्ग्रेजहरू उनीसित अति नै डराएका थिए त्यसैले उनको नाम पन्जाबकी मेसलिना भनेर राखिएको थियो मेसलिना रोमन बादशाह कौडिसकी तेस्रे रानी थिइन् जो यौनलाई हतियार बनाएर र हत्या आतंक फैलाउन मशहुर थिइन् अंग्रेजहरूले सिख साम्राज्यमा राजनीतिक खेल खेल्नमा जिन कौरको ठूलो हात रहेको ठान्दै उनलाई नियन्त्रण गर्ने र सिख साम्राज्य हत्याउने प्रयास गर्न थाले जिन कौरले अंग्रेजहरूलाई पन्जाब हत्याउन दिने कुरै थिएन त्यसैले उनले ठूलो साहस र आँटका साथ सिख साम्राज्यको नेतृत्व गरेर ब्रिटिस राज विरूद्ध युद्ध सुरु गरिन् तर बेलायतीहरूसँग युद्ध गर्न सजिलो थिएन अनि उनकै सैनिक संगठनमा भएका गद्दारहरूको कारणले पनि उनलाई युद्ध जित्न गाह्रो हुन देखेपछि उनले सन् अठार सय पैंतालिसमा ब्रिटिस विरूद्धको युद्धमा नेपालका राजा सुरेन्द्र विक्रम शाहसँग सहयोगको माग गरेकी थिइन् तर त्यस बेलासम्ममा नेपालमा अङ्ग्रेज विरोधी प्रधानमन्त्री भीमसेन थापालाई पनि रहस्यमय तरिकाले अपदस्थ गरेर उनको अन्त्य गरिसकेको थियो नेपालको दरबार पनि आन्तरिक कलहले ग्रस्त थियो अनि राजा राजेन्द्रले पनि एङ्गलो सिख युद्धलाई साथ नदिने निर्णय गरे यो निर्णय उनको लागि अझ बढी घातक भयो किनकि त्यसको एक वर्ष पनि नबित्दै उनको राजकीय शक्ति खोसियो र उनी नजरबन्दमा परे उता एङ्ग्लो पन्जाब युद्धमा अंग्रेजहरूले पन्जाबी सैनिक अधिकारीहरूलाई किनेर आफ्नो पक्षमा पारेका थिए जीन्द कौरको आँट र साहस सबै पानीमा मिल्यो जब अंग्रेजले पन्जाब आफ्नो कब्जामा लियो त्यसपछि महारानीको सम्पूर्ण अधिकार पनि खोसियो र उनलाई चुनारको एक किल्लामा बन्दी बनाइयो बालक राजालाई पनि अंग्रेजहरूले बेलात लगे यसरी एक आमालाई उनको नाबालक छोराबाट अलग बनाइयो जिन्त कौरले बेलायती प्रशासकलाई चिठी लेखिन् उनले आफ्नो छोराको बारेमा लेखेकी थिइन् उसको दिदी बहिनी पनि छैन दाजु भाइ पनि छैनन् उसको अङ्कल पनि छैन भन्दा जेठो पनि कोही छैन कान्छो पनि कोही छैन उसले पिता पनि गुमाइसक्यो अब उसको कसले हेरसाहार गर्छ तर ती आमाको आवाज सुन्ने कोही भएन त्यसपछि यी आमा र छोराले त्यसको तेह्र वर्षसम्म देख्न र भेट्न पनि पाएनन् अहिले भए त इन्टरनेटबाट पनि भेट्न पाइन्थ्यो होला तर दुई सय वर्ष अघि कस्तो अवस्था थियो होला के तपाईँ अनुमान गर्न सक्नुहुन्छ केही समय बन्दी जीवन बिताएपछि जिन्द कौरले अङ्ग्रेजलाई एसियाबाट नै धपाउनु पर्छ भन्ने निश्चय गरिन् सन् अठार सय उनपचासको अप्रिल अठार तारिकको दिनमा उनी त्यहाँबाट एक कामदार युवतीको भेष लिएर भागिन् भाग्नु अघि उनले ब्रिटिस राजको लागि एक सन्देश पनि लेखेर छोडेकी थिइन् सन्देशमा उनले लेखेकी थिइन् तिमीहरूले मलाई पिन्जडामा बाँधेर राख्यौ तर तिमीहरूको ताजा र तिमीहरूका गाडहरूको बीचबाट मैले जादु गरेर यहाँबाट भागेकी छु मैले भनेकै थिएँ मलाई बाध्य नबनाऊ भनेर तर म भागे भनेर नसोचे हुन्छ किनकि म कसैको सहयोग बिना एक्लै यहाँबाट निस्केकी हुँ अंग्रेजहरूले जिन्द कौरलाई भारतभरि सबैतिर खोजे तर कतै फेला पार्न सकेनन् हुन पनि उनी आठ सय माइल दूरी पार गरेर काठमाडौँ पुगिसकेकी थिइन् खासमा उनले आफ्ना पति रञ्जित सिंहका मित्रहरू खास गरी राजा राजेन्द्रलाई फेट्न खोजेकी थिइन् तर उनी काठमाडौँ पुग्दा त राजा राजेन्द्र आफै समस्यामा थिए किनकि उनलाई नजरबन्दमा राखिएको थियो उनी केही दिन चौतारी पुष्कर शाहका छोरा अमर विक्रम शाहको घरमा बसिन् त्यही उनले उनलाई सहयोग गर्न सक्ने केही मानिसहरूलाई भेटिन् तर नेपाल भने परिवर्तन भइसकेको थियो अङ्ग्रेजहरूले नेपालभित्र पनि पकड बलियो बनाइसकेका थिए नेपालमा भएका अङ्ग्रेज विरोधीहरूलाई छानी छानी सखा पारिएको थियो जंगबहादुरले सत्तामा आफ्नो कब्जा बलियो बनाइरहेका थिए शक्तिको भोगी जंगबहादुर राणा अंग्रेज विरूद्ध गएर जोखिम मोल्न पनि चाहदैन थिए यो कुरा बुझेकी कौरले जंगबहादुरलाई सत्ताच्युत गराउने प्रयास पनि गरिन् तर जंगबहादुर अति नै चलाख र सक्षम भएको बुझेपछि जिन्त कौरले आफ्नो स्ट्रेटेजी परिवर्तन गरेर जंगबहादुरलाई नै विश्वासमा लिने निर्णय गरिन् एक दिन जिन्द कौर आफ्नो वास्तविक स्वरूपमा प्रधानमन्त्री जंगबहादुरको सम्मुखमा पुगिन् अति नै सुन्दरी पन्जाबी रानी राजा रञ्जित सिंहकी कान्छी रानी आफ्नो अघि देखेर जंगबहादुर खुबै प्रभावित भए उनले बेलायती राजको विरोधका बावजुद उनलाई नेपालमा राजनीतिक शरण दिने निर्णय गरे उनले पन्जाबी रानीको सबै खर्च नेपाल सरकारले दिने भनेर निर्णय पनि गरे त्यति मात्र होइन जंगबहादुरले जिन्द कौरको लागि भनेर थापाथलीमा एक छुट्टै दरबार पनि बनाइदिए चार बुर्जा दरबार काठमाडौँमा भएको बेलायती रेजिडेन्टले जिन्त कौरलाई अंग्रेज विरुद्ध कुनै अभियान सुरु नगरून् भनेर उनीमाथि निरन्तर गुप्तचरी गरिरह्यो अनि जिन्त कौरले जंगबहादुरलाई बेलायतीहरूको विरुद्धमा उक्साउने प्रयास पनि गरिरहन् यही कुरालाई पुरूषोत्तम शमशेर जंगबहादुर राणाले लेखेको ले श्रीतिनहरूको तथ्य तथ्यवृत्तान्त नाम गरेको पुस्तकमा अलिक फरक तरिकाले प्रस्तुत गरिएको छ सो पुस्तकमा पन्जाब केसरी राजा रणजित सिंहकी काञ्ची रानी भन्दै जिन कौरको नाम नै गल्ती लेखिएको छ उक्त पुस्तकमा लेखिएको नाम चाँदकुवर अर्थात् चाँद कौर खासमा राजा रणजित सिंहका जेठा छोरा खरक सिंहकी पत्नी थिइन् खरक सिंहको निधनपछि चाँद कौरका छोरा नौ निहाल सिंह राजा भनेका थिए छोराको पनि अकालमा निधन भएपछि चाँद कौर महारानी भएर छोटो समय राज्य सम्हालेकी थिइन् तर पछि कौरले उनका देवर शेरसिंहलाई राजा बनाएकी थिइन् तिनै देवर शेर सिंहले चाँद कौरलाई उनकै सुसारे मार्फत हत्या गर्न लगाएका थिए त्यसैले पुरुषोत्तम शको पुस्तकमा चाँद कौर भनिए पनि चाँद कौर नभएर जिन्द कौरको चर्चा गरिएको छ नाम नै गल्ती गरिएको हुनाले सो पुस्तकमा भएका घटनाक्रमहरू पनि पूर्ण रूपमा सत्य नहुन सक्छन् भन्ने मलाई लाग्दछ पुरुषोत्तम शमशेरले जिन्त कौर अम्लेखगगञमा शरणार्थीको रूपमा आइपुगेको बताएका छन् तर मैले पढेको अर्को सन्दर्भ सामग्रीमा भने उनी काठमाडौँ नै पुगेको बताइएको छ उनी काठमाडौँमा लुकेर बसेर अङ्ग्रेज विरुद्धको अभियानमा लागेको भनिएको छ पुरुषोत्तम शमशेरले लेखे अनुसार अप्रिल एक्काइस अठार सय उन्पचास को दिनमा नेपाली भूमि भिचाखोर अर्थात हालको अम्लेखगमा जिन्त कौर शरणार्थीको रूपमा आइपुगेकी थिइन् रानी त्यहाँ एक्लै जोगिनीको भेषमा रहेकी थिइन् भिचाखोरीमा उनलाई पुलिसले हिरासतमा राखेपछि त्यहाँबाट उनले जंगबहादुरलाई ले पत्र लेखेकी थिइन् यसबाट जंगबहादुरलाई समस्या आइलाग्यो शरण दिएमा मित्र राष्ट्र अंग्रेज चिडिएलान् भन्ने डर दियो भने शरण नदिएमा हिन्दू आर्यको मर्यादा विपरीत हुने भनेर जनताहरू चिड़िने समस्या थियो त्यस अवसरमा जंगले चतुराईका साथ ती पंजाबी महारानीलाई शरण दिने नै निश्चय गरे अनि अम्लेखगमा उनले चिठी लेखेर पठाए जनानाथ तपाईँको चिठी मैले पाएँ तपाईँको दुर्दशाको सूचना पाएर म बहुतै अफसोसमा छु अब तपाईँले डर मान्नु पर्ने कुरा छैन तपाईँले काठमाण्डुमा सुविस्ता साथ जीवन बिताउन पाउने बन्दोबस्त म गरिदिनेछु तपाईँको शरीर ठिक नभएको हुँदा वैद्यहरू पठाएको छु अहिले यस बखत त्यहाँको समय अनुसार हात्तीको डाकबाट यहाँ चाँडै आइपुग्नु भए बेस होला यसरी उनी अप्रेल उन्तिस तारिक अठार सय उन्पचासको दिन काठमाडौँ आइपुगिन् उनको अगाडि साई दर्जाको सम्मान जङ्गले गरेका थिए उनको स्वास्थ्य ज्यादै खराब भएको हुँदा सुरुमा केही मात्र भेटवार्ता भयो थापाथरी दरबारभित्रै बेग्लै एक पूरा लङ केही समयको निमित्त उनलाई बस्नको लागि छोडिएको थियो भोलिपल्ट दिनभरि महारानीसँग जंगबहादुरले कुराकानी गरे र महारानीले आफूमाथि भएका हृदयविदारक घटनाहरूको सम्पूर्ण विवरण सुनाइन् ब्रिटिस रेजिडेन्टले भने पन्जाबकी रानी काठमाडौँमा आइपुगेको सूचना पाइ महारानीलाई तुरन्त कम्पनी सरकारको सुपूर्तिकी गरिनुपर्छ अन्यथा दुई सरकारबीच भइरहेको मित्रतामा बाधा पर्न सक्छ भन्ने खालको संकेत गरेका थिए जंगबहादुरले पनि हामी हिन्दू धर्मावलम्बीहरू भएको हुनाले हामीले रानीलाई कम्पनी सरकारको सुपूर्तिकी गरेमा हाम्रो परम्परादेखि चलिआएको अतिथि संस्कारको उल्लङ्घन भई हिन्दू धर्म विरूद्ध अपराध गरे जस्तै हुन जान्छ तसर्थ उहाँलाई कम्पनी सरकार समक्ष सुपूर्ति गर्नु अनर्थ हुन जानेछ नेपाली जनताले उचित सम्झ्दैनन् बरु विद्रोहको भय हुन सक्छ तसर्थ पन्जाब रानीलाई नेपाल सरकारले आफ्नो जिम्मा लिनेछ र उनले नेपाल भूमिमा बसी कम्पनी सरकारका विरूद्ध कुनै कार्य गरेको बुझिएमा तुरन्त कम्पनी सरकार समक्ष सुपुर्दगी गरिनेछ भन्नुका साथ साथै उनी काठमाडौँबाट भाग्न उम्किन समेत दिइने छैन भन्ने विश्वस्तता दिलाएका थिए भागिहालेमा नेपाल सरकारले तुरन्त कम्पनी सरकारलाई सूचना गर्ने तर नेपाल सरकार जवाबदेही नहुने भन्ने खालको चिठी लेखेर उनले रेजिडेन्ट मेजर सी थर्सपलाई सम्झाई बुझाई पठाएका थिए त्यस्तै पञ्जाबकी रानीलाई जंगबहादुरले सम्पूर्ण बन्दोबस्त गरेका थिए महिनाको दुई हजार पाँच सय रुपियाँ भत्ता र थापाथली क्याम्पभित्रै बागमती नदीको किनारामा एउटा छुट्टै घर बनाउनको लागि भनेर उनले तीस हजार रुपियाँ पनि निकासा गरेका थिए उक्त घर पन्जाबी शैलीबाट बनेको थियो र सो रानीको घर चार बुर्जे घरको नामले प्रख्यात थियो केही वर्षपछि विक्रम सम्बन्ध उन्नाइस सय बाह्र तेह्रतिर महारानीले नेपाल छोडी भारत फर्कने भइन् त्यति बेला रानीले उक्त चार बुर्ज एक ब्राह्मणलाई दान गरेकी थिइन् चार बुर्जे घर जंगको थापथलीको घरको कम्पाउण्डभित्रै निर्माण भएको हुनाले ब्राह्मणसँग जङ्गबहादुरले सु घर खरिद गरेका थिए पछिसम्म पनि सो घरमा तोपखानाको अफिस राखिएको थियो पन्जाबी रानीले आफ्नो खर्चले सिख शैलीबाट बनाउन लगाएको लक्ष्मीनारायणको मन्दिर भने अहिले पनि थापोचलीमा छँदैछ चौ। महारानी जिन्द कौरको नेपाल आगमन जङ्गबहादुरले उनलाई शरण दिनु र त्यसबीच अङ्ग्रेज सिख साम्राज्य र नेपालको सम्बन्धको बारेमा निकै नै चाखलाग्दा घटनाहरू घटेका थिए ती बारेमा म अर्को भिडियोमा चर्चा गर्नेछु यो ऐतिहासिक सामग्री जङ्गबहादुर राणाको जीवनी र कृतिसँग सम्बन्ध एक टिपोट शीर्षकमा प्रकाशित भएको थियो प्रस्तुत छ गङ्गा खरेलले लेखेको सो टिपोटको पूर्ण पाठ आधुनिक नेपालको इतिहासमा जङ्गबहादुर कुँवर राणाको स्थान महत्वपूर्ण छ यो स्थान उनले नेपाललाई आधुनिकतातर्फ लगेको वाह नेपाली राष्ट्रको विकासका लागि महत्वपूर्ण देन दिएकोले होइन बरु सुगौली सन्धि पश्चात जेनतेन सिङ्गो राष्ट्रको रूपमा अगाडि पाइला चाल्न लागेको नेपालमा तत्कालीन गृह कलहजन्य परिस्थितिको फाइदा उठाई दरबार र दरबारी शक्तिको आडमा कुंव राणाहरूको जाहानीय एकतन्त्री शासन स्थापना गर्न सक्षम भएकोले प्राप्त भएको हो सामान्य जनताको छोराको रूपमा जन्मिएर पनि सार्वजनिक प्रतिष्ठाको पदमा पुग्न सफल भई प्रधानमन्त्री जंगबहादुर राणाले आफूलाई श्रीति महाराजा घोषित गराई नवशिर्जित प्रतिष्ठाको अर्थ राजकीय पद सम्हाली एक छत्र र एक एकतन्त्र राज्य कायम गरे त्यसपछिका एक सय चार वर्ष सन् अठार सय छ्यालिसदेखि सन् उन्नाइस सय पचाससम्म नेपालको इतिहासमा नेपाली जनताका लागि दुर्भाग्यपूर्ण दिनका रूपमा साबित भए इतिहासकारहरूले जङ्गबहादुरलाई अनेक ढङ्गले हेरेका छन् तत्कालीन भारतको ब्रिटिस इन्डिया कम्पनी सरकारलाई रिजाई आफ्ना जनताको दमन गर्ने जङ्गबहादुर साहसी क्रूर तथा बहुआयामिक व्यक्तित्व मानिन्छन् जङ्गबहादुरका समयमा लेखिएको भनिने यो संक्षिप्त टिपोट तेवड काठमाडौँका स्वर्गीय सिद्धिलाल ज्यूबाट प्राप्त भएको हो यस टिपोटमा जङ्गबहादुरको जीवनी र उनले गरेका कार्यहरूबारे संक्षिप्त रूपमा उल्लेख पाइन्छ लेखकले जङ्गबहादुरसँग सम्बन्धित मुख्य घटनाहरूलाई फिहरिस्तको रूपमा उल्लेख गरेकोले पाठकहरूलाई रुचिकर हुनेदेखि यहाँ प्रस्तुत गरिएको छ यस फिहरिस्तमा लेखक टिपोटकारको नाउँ भने उल्लेख छैन साथै जङ्गबहादुरको जीवनीसँग सम्बद्ध सबै घटना र कार्यहरूको फिहरिस्त पनि पूर्ण छैन र टिपोट गर्दा केही शब्दहरू अशुद्ध देखिएका पनि छन् त्यस्ता केही अशुद्ध र अस्पष्ट शब्दहरूको अर्थ खुलाउने प्रयास पनि यहाँ गरिएको छ यो फिहरिस्त विक्रमसोबद्ध उन्नाइस सय छब्बिस सालको घटनापछि टुङ्गिन्छ यस कागजको भाषा र शैली जङ्गबहादुरको समकालीन देखिन्छ यसैले यो लेखोट टिपोट प्रामाणिक ले लाग्दछ टिपोटकर्ताले यसलाई विक्रम सम्बन्ध उन्नाइस सय छब्बिस सालमा टुङ्ग्याई जङ्गबहादुरको मृत्यु भएको साल विक्रम सम्बन्ध उन्नाइस सय तेत्तिससम्म नल्याउनुमा के कारण निहित छ सो थाहा पाउन सकिँदैन यसमा प्रयुक्त नेपाली शब्द र वाक्यहरूले टिपोट लेखक नेवार भाषी भएको अनुमान हुन्छ जङ्गबहादुरको बाल्यकालदेखि सम्बत उन्नाइस सय छब्बिस सालसम्मका घटनाको विवरण प्रस्तुत गर्दा सानातिना घटनादेखि महत्वपूर्ण घटनासम्मको उल्लेख गरिएकोले पत्र लेखक राणा दरबारका गतिविधि खास गरी जङ्गबहादुरको जीवनीलाई नजिकैबाट हेर्न सक्षम रहेको देखिन्छ प्रस्तुत छ टिप्पणीको पूर्ण पाठ श्री श्री जङ्गबहादुर महाराजाले किमत गराएको सवाल सम्बत उन्नाइस सय उनासी सालमा छ वर्षका उमेरमा पढ्न सिक्ने काम गराएको एक सम्बन्ध अठार सय असी सालमा सात वर्षको उमेरमा पढ्न लेख्न काम गराएको दुई सम्बत oui, अठार सय सालमा आठ वर्षका उमेरमा फारसी पढाएको तिन सम्बन्ध अठार सय बयासी सालमा नौ वर्षको वर्ष उमेरमा पढ्ने काम गरी विवाह भएको चार सम्बत अठार सय त्रियासी सालमा दस वर्षका उमेरमा पढ्ने काम गराएको पाँच सम्बत अठार सय चौरासी सालमा एघार वर्षका उमेरमा दुल्लुमा गई वर्ष एक शिकार खेलेको छ सम्बत अठार सय पचासी सालमा बाह्र वर्षका उमेरमा दुल्लुमा बसी शिकार खेलेको सात सम्बत अठार सय छयासी सालमा तेह्र वर्षका उमेरमा श्रीजङ्गमा सुबेदारी भई धनकुटा गएको आठ सम्बत अठार सय सतासी सालमा चौध वर्षको उमेरमा धनकुटामा बसी उर्दी कवायत गरी शिकार गई खेलाएको नौ सम्बत अठार सय अठासी सालमा पन्ध्र वर्षका उमेरमा धनकुटा बसी उर्दी कवायत गरी शिकार गएर खेलिएको दस सम्बत अठार सय उनानब्बे सालमा सोह्र वर्षको उमेरमा आषाढ महिनामा धनकुटाबाट आई ढाक्रे भई दरबारमा चाकरी गरी पहलमान सिकेको एघार सम्बत अठार सय नब्बे सालमा वर्ष सत्रका उमेरमा डडेलधुरा गएको नम्बर बाह्र सम्बद्ध अठार सय एकानब्बे सालमा वर्ष अठारका उमेरमा डडेल्दुरा बसी उर्दी कवायत गरी शिकार खेली कुरमाऊ अल्मोडाको बाटो हरिद्वार स्नान दान गरी दर्शन गरी रामपुर पहेली भित्तीबाट मडीको बाटो डुडेलधराको बाटो गरी पोखरामा आई विवाह गरी नेपाल आएको सम्बत अठार सय बयान वर्ष उन्नाइसको उमेरमा ढाक्रे भई दरबारमा चाकरी गरी पहलमान सिकेको चौध सम्बत अठार सय त्रियानब्बे सालमा वर्ष बिसका उमेरमा चाकरी गरी कुस्ती गैर इलम सिकी जनरल माथवरसिंह थापासित कलकत्ता गएको पन्ध्र सम्बन्ध अठार सय चौरानब्बे सालमा वर्ष एक्काइसका उमेरमा थापाहरूका मुक्ति बिग्रिएपछि जनरल माथवर सिंह थापा दरबारमा बिदा भई लाहोर जाँदा काशीसम्म सँगै काशीमा स्नान गरी घर फर्की आएको नम्बर फर्किआएको पन्चानब्बे सालमा बाइस वर्षका उमेरमा धनुष पल्टनमा सुबेदारी भई रुप राख्दा वर्तवानिया पल्टनमा कुमेदानी भई कुमेदानी खाएको सम्बत कुम सालमा वर्ष तेइसका उमेरमा वर्तवानीको कुमेदानी खोसी पूर्व मोरम खानावाडी तर्फ सवारी भई धनकुटाबाट रुमेजाटारको बाटो फर्की घर आइ बसेको अठार सम्बत अठार सय सन्तानब्बे सालमा वर्ष चौबिसका उमेरमा काशीमा गई चौतारिया रण्वज शाहलाई ल्याउनु भन्या हुँदा कालीबक्स पल्टनमा कप्तानीमा रुपियाँ राखी काशी गई निज चौधारी आयनन र रा राजा गुलाब सिंहसँग काशीमा मुलाकात गरी असारमा फर्किआई त्यो कप्तानी वाली नपाई उसै रही अन्ठानब्बे सालका वालीलाई शेरको कप्तानीमा रूपियाँ राखी कप्तानी अन्ठानब्बे सालमा वर्ष पच्चिसका उमेरमा श्री बुबाज्यू स्वर्गे भएपछि काजी भई कजाही खानगीमा शेरको कप्तानी थप गरी दुवै बाली खाएको अठार सय सालमा वर्ष छब्बीसका उमेरमा कजाही खानगी खाई दरबारमा बसी राजकाज गराएको एक्काइस सम्बत उन्नाइस सय सालमा वर्ष सत्ताइसका उमेरमा खाएको कजायी खानगी खोसिना निमित्त जनरल माथवर सिंह थापाले लार्म साहेबलाई लिन हेटौँडासम्म जाऊ भनी न्यू गरी पठायो र हेटौडा पुगेपछि मेरो कजाई खोसी कर्णवीर पाण्डेलाई कजायं दिएको सम्बत उन्नाइस सय एक सालमा वर्ष अठाइसको उमेरमा जनरल माथवर सिंह थापाका मुखतियारीमा ढाकरे दरबारमा चाकरी गराएको र जिउँदो बाघ बाँधी चढाएको तेइस सम्बद्ध उन्नाइस सय दुई सालमा वर्ष उन्तिसको उमेरमा दुर्गा बक्स कुमारी चोकमा तैनाथ पाइ कजाई मान खाई राजकाज गरेको थियो वैशाखमा सिंह थापा मर्दा काली बक्स पुराना गोरख देवी दत्त तीन पल्टनको तैनाथ पाइ जनरल मानखाई राजकाज गरेको चौविस सम्बन्ध उन्नाइस सय तिन सालमा वर्ष तिसका उमेरमा असोजमा कोट पर्व हुँदा गैर मुख्तियारी पाएपछि त्यसैबीचमा श्रीपाँच महाराधिराजका गाथ गादीमा कान्छी महारानीले दो गर्दा भडखाल पर्व साम्य पारि श्रीपाँच महाराधिराजका गाँथ गादी राज्य थामी बैसठी सालमा हरण भएका ब्राह्मणका वृद्धा शाटा हुकुम फुकाई बक्स्याको र श्रीपाच बुढा महाराज र कान्छी महारानीलाई काँचीतर्फ सवारी गरेको सम्बन्ध उन्नाइस सय चार सालमा एकतिस वर्षका उमेरमा श्रीपाँच बुढा महाराजा काशीबाट फिर्दा अलौमा दङ्गा हुँदा अलौ पर्व साम्य गरी श्रीपाँच महाराज धिराजलाई गाडीमा बसाई श्रीपाँच बुढा महाराजलाई दरबारमा ल्याई बन्दोबस्त गरेको छ सम्बन्ध उन्नाइस सय पाँच सालमा वर्ष बत्तीसका उमेरमा चक्रमासमा अठार पुराणको आहुति गरी तोप गैर खजाना पल्टन पथर घट्टा सवारी भई बाघ गैर मारी माघ महिनामा फेरि दरबारमा आएको सत्ताइस सम्बत उन्नाइस सय छ सालमा वर्ष तेत्तिसका उमेरमा मङ्सिर महिनासम्म राजकाज गरी बेलायत तीन तीनधामतर्फ सवारी भएको अठाइस सम्बत उन्नाइस सय सात सालमा चौतिस वर्षको उमेरमा जगन्नाथ रामनाथ द्वारिकानाथको दर्शन गरी बेलायत पुगी क्वि गैरासित भेट मुलाकात गरी फेरि सुकौलीमा आइपुगेपछि भगुवा उमराव भारदार पिछा पर्न आउनेहरूलाई पिछा लिई निज भगुवा उमरावहरूलाई माना चामल दि बन्दोबस्त गराएको उनस सम्बद्ध उन्नाइस सय आठ सालमा वर्ष पैतिसको उमेरमा अघिका पुराना स्याह श्रेष्ठ मासी नयाँ स्याह श्रेष्ठ खडा गरी कौशल राखी ऐन बनाई सुबोजिम बन्दोबस्त गरेको टुडी खेलमा तस्बिर राखी चैत्र शुक्ल पन्ध्रमा प्रतिवर्ष तमासा जात्रा गराएको तिस सम्बत उन्नाइस सय नौ सालमा वर्ष छत्तिसको उमेरमा बद्री केदारतर्फ सवारी भई दर्शन गरे दर्शन, दर्शन गरी फिरी बक्स्याएको र हात्ती खेडा गराएको एकतिस सम्बत उन्नाइस सय दस सालमा वर्ष सैतिसको उमेरमा भोटतर्फ लडाईँलाई सुरु गरी खजाना रसद तयार गराएको बत्तीस सम्बद्ध उन्नाइस सय एघार सालमा वर्ष अडतिसको उमेरमा भोटको लडाईँ गर्न नयाँ पल्टन समेत जमाई लडाईँ गर्न निमित्त चैतमा भोटतर्फ गएको तेत्तिस सम्बद्ध उन्नाइस सय बाह्र सालमा वर्ष उन्चालिसको उमेरमा भोटतर्फको लडाईँ जितिसकेपछि भोटले सालिन्दा गोर्खा सरकारलाई तिरी मानेको चौतिस सम्बद्ध उन्नाइस सय तेह्र सालमा वर्ष चालिसको उमेरमा श्रीपात सरकारबाट रजाई मान पाएको पैतिस सम्बत उन्नाइस सय चौध सालमा वर्ष एकचालिसको उमेरमा लखनऊतर्फ लडाईँ भएको छत्तिस सम्बत उन्नाइस सय पन्ध्र सालमा वर्ष बयालिसको उमेरमा रेबिलहरूसित लडाइँ गराएको र नवाफ ब्रिटिस कदर ल्याएको सैँतिस सम्बत्त उन्नाइस सय सालमा वर्ष त्रिचालिसको उमेरमा लखनऊ लडाइँ फते हुँदा जिसिबीको इलाकापर चिनवा शाहबाट कलकी पाएको र नयाँ मुलुक पाएको अडतिस सम्बत उन्नाइस सय सत्र सालमा वर्ष चौवालिसको उमेरमा नाना बालाराउका जहान ल्याएको र कोट्याहुती यज्ञ गराएको उनन्चालिस सम्बत उन्नाइस सय अठार सालमा वर्ष पैँतालिसको उमेरमा विश्वरूप ढाल्नु र निजको मन्दिर बनाई कोट्याहुती भयाको चालिस सम्बत उन्नाइस सय उन्नाइस सालमा वर्ष छयालिसका उमेरमा बागमती गैर ठाउँ ठाउँ गरी ज्यापुर नौ र गोकर्णका वनमा पर्खाल लगाई गिर्दा पर्खाल सिध्याई तयार गराएको एकचालिस सम्बत उन्नाइस सय बिस सालमा वर्ष सत्तालिसका उमेरमा विश्वरूप थापना र कार्तिक कृष्ण पक्षमा निजको प्रतिवर्ष बन्दन पूजा जात्रा गराएको र गुजेश्वरीमा सुनको कलेश कमल पानस अर्पण गरी चराएको बयालिस सम्बत उन्नाइस सय एक्काइस सालमा वर्ष अडचालिसका उमेरमा कोट्यावती तिन र सृजन दान भ्याएको त्रिचालिस सम्बत उन्नाइस सय बाइस सालमा वर्ष उनापचासका उमेरमा चक्रमास महिना चारसम्म जात जातका टोला दान भाएको चौवालिस सम्बत उन्नाइस सय तेइस सालमा वर्ष पचासका उमेरमा राजकाज गरेको पैँतालिस सम्बत उन्नाइस सय चौबिस सालमा वर्ष एकाउन्नका उमेरमा गुजेश्वरीमा देवल सतल र रानीवनको सबै गिर्दा पर्खा लगाएको छयालिस सम्बत उन्नाइस सय पच्चिस सालमा वर्ष बाहन्नको उमेरमा राज गहिर गाएको सत्तालिस सम्बन्ध उन्नाइस सय छब्बिस सालमा वर्ष त्रिपन्नका उमेरमा पश्चिमतर्फ सवारीमा बेलायतका शाहजादासँग मुलाकात भएको र निजलाई बाघ मराई बक्स्याएको अडचालिस यसको साथै उनको जीवनी यसरी सकिन्छ भने यसमा भएका शब्दार्थहरू दिएको छ यसको साथै टिपोर्टको ओरिजिनल कपी पनि त्यहाँ प्रकाशित गरिएको छ जङ्गालुर राणाको यो जीवनीको टिपोटलाई अहिलेको भाषामा आगामी दिनमा प्रस्तुत गर्नेछु प्रतीक्षा गर्नुहोला धन्यवाद